नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सामुदायिक विद्यालयको शिक्षामा गुणात्मक सुधार नहुँदा निजीतिर अभिभावक र विद्यार्थीको आकर्षण बढ्दो। सामुदायिक शिक्षा सुधारका लागि सरकारको प्राथमिकतामै परेन। प्राप्त ज्ञानलाई इमान्दार भएर देशको हितमा उपयोग गर्न विद्यार्थीसँग प्रधानमन्त्री केपी ओलीको आग्रह। पोखरा विश्वविद्यालयका 7,872 विद्यार्थी दीक्षित। जलविद्युत विधेयकको दफा 17 बाहेकका सबै दफाहरू पूर्वाधार विकास समितिबाट सर्वसम्मत पारित। दफा 17 मा तल्लो तटीय र माथिल्लो तटीय क्षेत्रबारे अझै छलफल गर्नुपर्ने। 4 दशकदेखि रासायनिक मल कारखाना बनाउने चर्चा अझै जारी। बनिसकेका बायोग्यास प्लान्टहरू सुचारू र विस्तार गरेर प्राङ्गारिक मल उत्पादन पर्दैन प्राथमिकतामा। बालबालिकाको क्यान्सर उपचारका लागि 4वटा सरकारी अस्पतालमा निशुल्क औषधि उपलब्ध। नेपालले 5 वर्षका लागि 35 प्रकारका अति आवश्यक औषधि पाउने। प्यालेस्टाइनी लडाकु समूह हमासले गाजामा बन्दी बनाइएका 4 जनाको शव इजरायललाई फिर्ता गर्यो। बन्धकको शव फिर्ता गरेको पहिलो घटना। शनिबार 6 जना रिहा गर्ने। र म्यानमार 1 खेल अगावै इन्टरनेसनल वुमेन्स च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश। किर्गिस्तानलाई 5-0 गोल अन्तरले पराजित गरेर लगातार दोस्रो जित दर्ता। अब समाचार विस्तारमा। झण्डै 90% विद्यार्थी पढ्ने सामुदायिक विद्यालयको शिक्षामा गुणात्मक सुधार नहुँदा अभिभावक र विद्यार्थीको आकर्षण निजी विद्यालयतिरै बढ्दो छ। ग्रामीण तथा दुर्गम क्षेत्रका सामुदायिक विद्यालयमा भौतिक पूर्वाधार र विषयगत शिक्षकको अभाव नै गुणस्तर सुधारको लागि बाधक बनेको शिक्षक तथा अभिभावकको भनाइ छ। बहुसंख्यक नेपालीका छोराछोरी पढ्ने सामुदायिक विद्यालयको भौतिक पूर्वाधार सुधारको लागि हाम्रो राम्रो प्रयास हुन सकेन। विद्यालय भवन भएका स्थानमा शिक्षक र विद्यार्थीको उपस्थिति दिनानुदिन घटेको अवस्था छ। पछिल्लो समय धेरै स्थानमा विद्यार्थी बिनाका खण्डहर विद्यालय भवन मात्रै देखिएका छन्। सामुदायिक विद्यालयमा राम्रो पठन पाठन नहुँदा ग्रामीण क्षेत्रका अभिभावकले घर नजिकैका सामुदायिक विद्यालयमा आफ्ना छोराछोरी नपढाई ऋण गरेर भए पनि शहरी क्षेत्रका निजी विद्यालयमा पढाएका छन्। सामुदायिक विद्यालयमा किन राम्रो पढाइ नभएको भन्ने जिज्ञासामा शिक्षकहरूको तर्क भौतिक पूर्वाधारको अभाव भन्ने हुन्छ। यसैमा अभिभावक भन्छन् तलब सरकारले दिइहाल्छ, शिक्षकले पढाइ पनि हुन्छ नपढाइ पनि हुन्छ। कुनै शिक्षकले कक्षामा राम्रोसँग बुझाएर विद्यार्थीलाई पढाउँछन्, कुनैले विद्यार्थी पढ मात्र भनेर मासिक तलब बुझ्छन्, रेखदेख कसैले गर्दैनन् अभिभावकहरू भन्छन्। शिक्षा सुधारको लागि स्थानीय प्रदेश र संघीय सरकारले सामुदायिक विद्यालयको शिक्षालाई प्राथमिकता नै दिँदैनन्, जसको कारण सामुदायिक शिक्षा झन ओह्रालो लाग्दो छ। शिक्षकले आफ्नो पढाउने कामभन्दा राजनीतिलाई महत्त्व दिने प्रवृत्ति सामुदायिक विद्यालयको शिक्षा सुधारको लागि बाधक देखाएको छ। शिक्षकले आफ्नो पढाउने कामभन्दा राजनीतिलाई महत्त्व दिने प्रवृत्ति सामुदायिक विद्यालयको शिक्षा सुधारको लागि बाधक देखिएको छ। अर्कातिर विद्यालयको भौतिक पूर्वाधार सहित विषयगत शिक्षकको व्यवस्थापन नगरेर 3 तहकै सरकारले लापरवाही गरेको देखिएको छ। 2046 साल अघि सामुदायिक विद्यालयको शिक्षा निजीको तुलनामा अब्बल नै थियो, तर त्यसपछि सामुदायिकको शिक्षा कमजोर बनाएर निजी विद्यालयको शिक्षा अब्बल गराउने काम शिक्षकहरूले नै गरे। सामुदायिक विद्यालयका शिक्षकले आफ्नो विद्यालयमा अपवादमा बाहेक आफ्ना छोराछोरी पढाउँदैनन्। सामुदायिक विद्यालयका शिक्षकका छोराछोरी निजीमा पढाएको देखेपछि समुदायका सदस्यले पनि सकी नसकी आफ्ना बालबालिकालाई निजी विद्यालयमा
पढाउन थाले। सामुदायिक शिक्षा सुधारको काम गर्नुपर्ने शिक्षा मन्त्रालयका अधिकारीले पनि आफ्नो जिम्मेवारी अनुसारको काम गरेका छैनन्। नेपालका झण्डै 27,000 सामुदायिक विद्यालयमा 55 लाख बालबालिका पढ्छन्। तीमध्ये करिब 80% सामुदायिक विद्यालयको पठन पाठन राम्रो छैन। कतै विद्यार्थी छन् तर शिक्षक अभाव छ भने विषयगत शिक्षकको पदपूर्ति नहुँदा विज्ञान, गणित र अंग्रेजी विषयको पठन पाठन नै हुँदैन। यसै कारण माध्यमिक परीक्षामा धेरै विद्यार्थी गणित, विज्ञान र अंग्रेजी विषयमा अनुत्तीर्ण हुने गरेको परीक्षा नियन्त्रण कार्यालयको रेकर्डले देखाउँछ। विद्यालयमा भौतिक पूर्वाधारको लागि स्रोत साधन र शिक्षकको व्यवस्थापन गर्ने जिम्मा 3 तहको सरकारको हो भने पढाइ र दक्ष नागरिक तयार गर्ने जिम्मा शिक्षक र अभिभावकको हो। सामुदायिक विद्यालयको कक्षा 11 र 12 मा पढाउने अनुदानका शिक्षक, राहत शिक्षक र विद्यालय कर्मचारीको समस्या समाधानको लागि सरकारले यसअघि गरेको सहमति कार्यान्वयन नगरेको भन्दै शिक्षकले फेरि चरणबद्ध आन्दोलनको कार्यक्रम अघि सारेका छन्। शिक्षकका आन्दोलनले नजिकैको एसईई परीक्षा प्रभावित बन्ने अवस्था आउन सक्छ। सरकार र शिक्षकबीच फेरि सुरु हुन थालेको द्वन्द्वले विद्यार्थीको भविष्य अन्धकार बन्नु हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल ज्ञान, दर्शन, योग र खोजको उद्गम मुलुक भएकाले दीक्षित विद्यार्थीहरूले इमान्दार भएर देशका लागि काम गर्नुपर्नेमा जोड दिनुभएको छ। काशीको ढुङ्गे पाटनमा बिहिबार आयोजित पोखरा विश्वविद्यालयको 20औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आत्मविश्वास र इमान्दारपूर्वक समाजका लागि सकारात्मक काममा आफ्नो प्राप्त गरेको ज्ञानको उपयोग गर्नुपर्ने बताउनु भएको हो। इमान्दारिताले मात्रै सकारात्मक सफलता पाउन सकिने भन्दै ओलीले बेइमानी गरेर पाएको सफलता समाजका लागि उपयोगी नहुने स्पष्ट गर्नुभयो। राम्रो पढेको हो भने पनि त्यसलाई समाजमा नकारात्मकता, चोरी, ठगी जस्ता अपराधका काममा प्रयोग गरेमा त्यसलाई सफलता मान्न नसकिने ओलीको भनाइ छ। कुलपति ओलीले देश र समाजका लागि केही गर्न भन्दै नागरिक सर्वोच्चताको गर्व होस् भन्ने कामना गर्नुभयो। सानो देशमा छु भन्ने हीनता बोधी भावना नराख्न आग्रह गर्दै उहाँले कुनै पनि देशको सार्वभौम सत्ता सानो ठुलो नहुने दोहोर्याउनुभयो। समारोहमा कुलपति ओलीले विश्वविद्यालयका विभिन्न संकाय र तहका गरी 7,872 विद्यार्थीलाई दीक्षित गराउनुभयो। साथै उहाँले कुलपति पदकबाट सर्वोत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कृत पनि गर्नुभयो। परराष्ट्र मन्त्री डाक्टर राजु राणा देउवाले गल्फ कर्पोरेसन काउन्सिल जेसीसी अन्तर्गतका देशहरूमा गैरकानूनी रूपमा गएका नेपालीहरूको सुरक्षा जटिल बनिरहेको बताउनु भएको छ। ओमानको मस्कटमा आयोजित 8औं हिन्द महासागर सम्मेलनमा भाग लिएर बिहिबार स्वदेश फर्कनु भएकी मन्त्री राणाले समस्या समाधानको लागि विज्ञ समूह बनाएर काम अघि बढाउने बताउनुभयो। उहाँले गल्फ देशहरूमा गैरकानूनी रूपमा पुगेका नेपाली महिला श्रमिकहरू बढी असुरक्षित रहेको उल्लेख गर्नुभयो। उनीहरूलाई उद्धार गर्न सरकार र त्यहाँ स्थित राजदूतावासले पनि धेरै काम गर्नुपर्ने जरुरी रहेको उहाँको भनाइ छ। मन्त्री राणा नेपालबाट चिकित्सक, इन्जिनियर लगायतका दक्ष जनशक्तिहरू धेरै पुगेको तर दक्ष जनशक्तिलाई पनि अदक्ष जनशक्तिकै जस्तो प्रक्रियामा समावेश गर्दा समस्या परिरहेको बताउनुभयो। उहाँले ओमान सरकारसँग पर्यटन प्रवर्धन सम्बन्धी सम्झौता भएको पनि जानकारी गराउनुभयो। महिला कामदार, घरेलु कामदारहरूलाई नेपालले कसरी हेर्ने, किन अहिले हामीले लिगल बनाएका छैनौँ तर लाखौंको संख्यामा अलरेडी नेपाली महिलाहरू त्यहाँ हुनुहुन्छ र उहाँहरू अझ पनि इलिगल भएको भएर अझ धेरै भल्नरेबल देखिनु भएको छ र परराष्ट्र मन्त्रालयको जति पनि यहाँबाट पनि हामीले रेस्क्युका कामहरू धेरै गर्नुपर्छ र हाम्रो राजदूतावासहरूले पनि अब यो धेरै टाइम चाहिँ यो रेस्क्युमा गर्नुपर्ने, किन जो चाहिँ यो सोशल सिक्युरिटी दिएर जानु भएको छ, लिगल्ली जानु भएको छ, उहाँहरूको चाहिँ कुनै पनि इस्युज हुँदैन रहेछ। परराष्ट्र मन्त्री राणाले उच्च अध्ययनको लागि विदेश जाने कानूनी र गैर कानूनी विद्यार्थीको अध्यागमन तथ्याङ्क गृह मन्त्रालयसँग माग्ने बताउनुभयो। साथै पर्यटक भिसामा जानेहरूको तथ्याङ्क पनि माग्ने बताउनुभयो। उहाँले प्रदेश स्तरमै भिसा दिन सक्ने व्यवस्था गर्ने गरी अघि बढ्न जरुरी रहेको उल्लेख गर्नुभयो। साथै उहाँले इरानका परराष्ट्र मन्त्रीसँग हमासले बन्धक बनाएका बिपिन जोशीको रिहाईको बारेमा पहल गर्न आग्रह गरेको पनि जानकारी गराउनुभयो।
प्रतिनिधि सभाको पूर्वाधार विकास समितिले दफा 17 बाहेक जलविद्युत विधेयक सर्वसम्मत पारित गरेको छ। बिहिबार सिंहदरबारमा बसेको समिति बैठकले विधेयकको दफा 17 बाहेक सबै दफाहरू पारित गरेको समिति सभापति दीपक बहादुर सिंहले जानकारी दिनुभयो। उहाँका अनुसार विधेयकमा भएको भाषिक त्रुटि अन्तिममा मिलाउने सहमति भएको छ। विधेयकको दफा 17मा तल्लो तटीय र माथिल्लो तटीय क्षेत्रबारे अझै छलफल गर्नुपर्ने भएको कारण अर्को बैठकले टुङ्गो लगाउनेछ। त्यो दफा सहित विधेयकमाथि गहन छलफल गरेर लामो समयसम्म कानुन संशोधन गर्नु नपर्ने गरी प्रतिवेदन बुझाउने सभापति सिंहले बताउनुभयो। दफा 17 को चाहिँमा चाहिँ अलिकति समितिमा चाहिँ अरू गहन छलफल तल्लो तटीय क्षेत्र र माथिल्लो तटीय क्षेत्रको बारेमा चाहिँ ज्यादै छलफल गर्नुपर्ने भएकोले यो विधेयक अर्को बैठकमा राखिकन गहन छलफल गरिकन यो जलस्रोत विधेयक यो समितिले चाहिँ राष्ट्रहित, जनहित र स्वदेशी डेभलपरहरूलाई पनि र 60 लाख नेपाली जनताहरूको जुन सेयर छ त्यसलाई पनि संरक्षण गरिकन दीर्घकालीन विधेयक 20-25 वर्षको लागि चाहिँ कुनै परिवर्तन गर्न नसक्ने त्यो पाराले हामीले अगाडि बढाएका छौँ। उहाँले विद्युत क्षेत्रमा रहेको 60 लाख नागरिकको सेयर संरक्षण गर्ने गरी विधेयक आउने दावी गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले अमेरिकाबाट विभिन्न शीर्षकमा आएको रकमको हिसाब माग्नुपर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बैठकमा प्रमुख सचेतक शाहीले नेपालमा संघीयताको नाममा आएको रकम अमेरिकी राष्ट्रपतिले भ्रष्टाचार भन्नुभएकाले कसले र किन ल्यायो छानबिन गरी कारबाही गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालले अमेरिकाबाट लिएको सहयोग अमेरिकी राष्ट्रपतिले नै भ्रष्टाचार भनेपछि अमेरिकामा बस्ने नेपालीको सेयर झुकेको भन्दै भ्रष्ट नेताहरूकै कारण यस्तो भएको जेकेर गर्नुभयो। नेपाल राष्ट्र बैंकको अनुमति बिना विदेशी रकम भेट्याउन नपाउने भन्दै गभर्नरलाई समिति बैठकमा बोलाएर रिपोर्ट माग्नुपर्ने उहाँको भनाइ छ। यो हाम्रो समितिको अधिकार क्षेत्रभित्र पर्छ। सभापतिज्यू, यो पैसा ल्याउने को बदमाशहरू हुन्, को फटाहरू हुन्, यसरी फ्रड गर्ने यिनीहरूको हिसाब किताब चाहिँ राष्ट्र बैंकको गभर्नरलाई आउने समितिको बैठकमा राखेर यसको एक जवाब समितिबाट पत्रचार गर्नु पर्यो। किनभने यो पैसा कहाँ आएको छ, देशमा तपाईँको अराजकता फैलाउन लागि। अब अमेरिकाको राष्ट्रपतिले नै यो फ्रड हो भनिसकेपछि, यो भ्रष्टाचार हो भनिसकेपछि ती भ्रष्टाचारी को हुन् त? कसले ल्यायो त्यो पैसा, कहाँ छ, कुन ठाउँ छ, कसरी आयो, यसको एक हिसाब यो समितिबाट पत्रचार गरेर माग्नुपर्छ। यो हाम्रो समितिको माताधिकार र यो हाम्रो क्षेत्राधिकारभित्र पर्छ। त्यो जवाब चाहिँ म अर्को समितिको बैठकसम्म राष्ट्र बैंकलाई पत्रचार गरेर यो चाहिँ रिपोर्ट यो समितिमा चाहियो। सभापतिज्यूलाई म त्यो अनुरोध र अपिल गरेँ। प्रमुख सचेतक शाहीले एमसीसी पास गर्नेहरूप्रति व्यङ्ग्य गर्दै अमेरिकाले चिलिम देखाएपछि उनीहरू देशै छोडेर भाग्नुपर्ने अवस्थामा पुग्न लागेको जेकेर गर्नुभयो। उहाँले एमसीसीमा नेपालको पनि पैसा परेको र त्यो खेर जाने अवस्थामा पुगेको दावी गर्नुभयो। नेपालका जनताले रगत पसिना एक गरेर आफ्नो चिया खाने पैसामा कटौती गरेको ट्याक्सको रुपियाँ त्यहाँ गएको छ। यतिखेर को हुन् यसका जवाबदेही, यो कसले दिने हो, यो समितिको विषयवस्तु बन्छ। किनभने हाम्रो अर्थव्यवस्था, हाम्रो पैसा त खेर गयो नि। आज लथालिङ्ग भएको छन् ती योजना आयोजनाहरू। यो त भ्रष्टाचार हो। यो सेतो भ्रष्टाचार भयो हुनाले सिग्नेचर गर्ने को हुन्, पास गरौँ भनेर हुलदङ्गा गर्ने को हुन्, त्यहाँ के अर्को मेनिफेस्टो ल्याउने को हुन्, त्यसको चाहिँ त्यो भएको हुनाले हो। अब तपाईँ नै यही हुनुहुँदो रहेछ। त्यो भएको हुनाले यसमा सबभन्दा ठुलो कुरा के भने यो पैसा खेर जान जसरी भएको छ यसको जवाब माग्छु। भ्रष्ट नेताहरूकै कारण नेपालको अर्थव्यवस्था तथा आयोजना योजनाहरू लाथालिङ्ग भएको भन्दै नेता शाहीले सेतो भ्रष्टाचार गर्नेहरू को हुन् छानबिन गरेर कारबाही गर्नुपर्नेमा जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ बाँकी समाचार।
वर्षेनी मलको समस्या झेल्नु नेपालका किसानको नीति नै भइसकेको छ। यो समस्याको दीर्घकालीन समाधानका लागि मल कारखाना स्थापनाको बहस हुन थालेको पनि झन्डै 4 दशक भइसक्यो। तर कहिले ऊर्जाको समस्या त कहिले लगानी अभावलाई देखाएर काम अघि बढ्न सकेको छैन। सधैँ सम्भाव्यता अध्ययन सरकारी उच्च तहको निर्देशनमै मल कारखाना अल्मलिएको छ। सन् 1984 मा जापानी सहयोग नियोग जाइकाले सम्भाव्यता अध्ययन गरेपछि नेपालमा सुरु भएको मल कारखाना स्थापनाको बहस अझै निरन्तर छ। त्यतिखेर पर्याप्त ऊर्जा नभएको कारण देखाउँदै प्रक्रिया अघि नबढेको हो। नेपालमा वार्षिक करिब 40 अर्ब रुपैयाँ हाराहारीको रासायनिक मल आयात भइरहेको छ। सरकारले रासायनिक मलका लागि वार्षिक करिब 30 अर्ब रुपैयाँ हाराहारी अनुदान दिँदै आएको छ। अघिल्लो आर्थिक वर्षमा रासायनिक मलमा अनुदान दिन 30 अर्ब रुपैयाँ विनियोजन गरेकोमा चालू आर्थिक वर्षमा 27 अर्ब 95 करोड रुपैयाँ विनियोजन गरिएको छ। लगानी बोर्डको स्थापना लगत्तै 2069 सालमा रासायनिक मल कारखाना स्थापनाका लागि स्वदेशी तथा विदेशी लगानीकर्तासँग प्रस्ताव आह्वान गरेको थियो। त्यसमा जर्मनीको DIAG, मलेसियाको RE निकोला र भारतको नोइडा कम्पनीले हेटौडामा कारखाना स्थापनाका लागि प्रस्ताव पेश गरेका थिए। तीमध्ये जर्मनी कम्पनीले गरेको प्रस्ताव बोर्डले स्वीकृति गरिसकेको छ। अन्य 2 कम्पनीका प्रस्ताव भने अध्ययनकै क्रममा छन्। जर्मन कम्पनी DIAG ले रूपन्देहीको बर्दघाटमा 7 करोड 14 लाख अमेरिकी डलरको लगानीमा उद्योग खोल्न गरेको प्रस्ताव भरपर्दो देखिएको लगानी बोर्डले जनाएको छ। अहिले विश्वमा विद्युतीय र प्राकृतिक ग्यासबाट मल कारखाना स्थापना हुने गरेको छ। जर्मनी कम्पनीले प्राकृतिक ग्यास मार्फत दैनिक 2125 टन उत्पादन गर्ने प्रस्ताव गरेको छ। मलेसियन कम्पनीले विद्युतीय प्रविधि मार्फत र भारतीय कम्पनीले प्राकृतिक ग्यास मार्फत उद्योग स्थापनाको प्रस्ताव गरेका छन्। यता विज्ञहरूले भने अन्तर्राष्ट्रिय लगानीलाई थप सहजीकरण गर्नुपर्नेमा जोड दिएका छन्। बहुदलीय प्रजातन्त्र पुनः स्थापनापछि हरेक सरकारले मल आयातलाई नै प्राथमिकता दिइरहेपछि मल कारखाना ओझेलमा पर्यो। तेस्रो लगानी सम्मेलनसम्म आउँदा लगानीकर्ताले प्रतिबद्धता जनाउने तर लगानी नगर्ने क्रम जारी रह्यो। अहिले सरकारले मलको बजार सुनिश्चित हुने भन्दै लगानीकर्तालाई आश्वस्त बनाइरहेको छ, तर मल कारखाना कहिले स्थापना अझै यकिन छैन। जब किसानहरू खेतीको समयमा मल नपाएको गुनासो गर्छन् अनि सर्वत्र हंगामा भएपछि संसदमा मलको विषयमा अनेकौं चर्चा र बहस हुन्छ। तर अहिलेसम्म आफ्नै देशभित्र फोहोर मैला व्यवस्थापनबाट पनि प्राङ्गारिक मल, ग्यास र बिजुली उत्पादन गर्न सकिन्छ भन्ने कसैको सुझाव सुनिदैन। देशभित्रै प्राप्त कच्चा पदार्थहरूबाट पनि देशमा कायापलट गर्न सकिने प्रचुर सम्भावनाहरू पनि औंल्याइएका छन्, तर रासायनिक मल कारखाना स्थापना गर्ने पुरानो रटानको अन्त्य हुन सकेको छैन। देशभित्र 20 वटा जति बायोग्यास प्लान्ट बनिसकेका छन्। एउटा प्लान्टबाट एक दिनमा 800 केजी ग्यास र 6 टन प्राङ्गारिक मल उत्पादन गर्न सकिन्छ। यसरी देशभित्रका 753 वटा स्थानीय तहले सरदर 20 टन मात्र उत्पादन गर्ने हो भने 15,060 टन उत्पादन हुन्छ। यसबाट देशको आवश्यकता पूर्ति हुन सक्दैन र रासायनिक मल खरिदमा विदेशीले करोडौं रुपैयाँ देशकै ढुकुटीमा रहन्छ। यसरी गम्भीरतापूर्वक सोच्ने बुद्धि नेपालका शासकहरूका विज्ञ सल्लाहकार र कर्मचारी तन्त्रमा किन आउन सकेको छैन? कमिसनको चक्करमा सधैँ लाग्नु देश र नेपाली नागरिक प्रतिको अपराध होइन? बनिसकेका बायोग्यास प्लान्टहरू सुचारू गर्न सरकार किन उदासीन छ? रासायनिक मल कारखाना स्थापनाको 4 दशक लामो रटानबाट मुक्त हुन सक्ने राम्रो अवसरको सदुपयोग गर्न सरकार गम्भीर हुनै पर्छ। क्यान्सर पीडित बालबालिकाहरूले सर्वसुलभ रूपमा निशुल्क औषधि पाउने भएका छन्। बिहिबार मन्त्रालयमा एक कार्यक्रम आयोजना गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले क्यान्सर पीडित बालबालिकाहरूले सर्वसुलभ रूपमा निशुल्क औषधि पाउने जानकारी गराउनु भएको हो।
क्यान्सर पीडित बालबालिकाको निःशुल्क उपचारको अभियान 3 महिनादेखि कार्यान्वयन भएको भन्दै मन्त्री पौडेलले विश्व स्वास्थ्य संगठन WHO लगायत संस्थाहरूले औषधि उपलब्ध गराएपछि थप सहज भएको उल्लेख गर्नुभयो। औषधिको वितरण मन्त्रालयको समन्वयमा स्वचालित प्रणालीबाट व्यवस्थित गरिने बताइएको छ। काठमाडौँको कान्तिबाल अस्पताल, ललितपुरको पाटन अस्पताल, भक्तपुरको भक्तपुर क्यान्सर अस्पताल र चितवनको BP कोइराला क्यान्सर अस्पतालबाट निःशुल्क औषधि वितरण हुनेछ। खास गरी हामीहरूले यसलाई 4वटा अस्पतालहरूमा बालबालिकाका लागि क्यान्सर उपचार निःशुल्क भनेर 3 महिना अगाडिदेखि नै कार्यान्वयन गर्दै आएका छौँ। त्यसको लागि यो 4 अस्पताललाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब हामीलाई थप सजिलो भएको छ। WHO, UNICEF, सेन्ट जर्ज रिसर्च सेन्टर बाट हामीलाई औषधि प्राप्त भएको छ। त्यसले हाम्रो यो अभियान अझ बढी सहज ढङ्गबाट सञ्चालन हुने, कार्यान्वयन हुने स्थिति बनेको छ। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सचिव हरिप्रसाद मैनालीले औषधि आवश्यकताको आधारमा सर्वसुलभ रूपमा वितरण गर्ने व्यवस्था मिलाउने स्पष्ट गर्नुभयो। भन्सुनको भरमा नभई सिस्टमको आधारमा सेवा प्रवाह हुने सचिव मैनालीको दाबी छ। सहयोगी संस्थाले 5 वर्षको लागि निःशुल्क औषधिको व्यवस्था गर्ने भएकाले दिगोपनको लागि योजना बनाएर अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो। जो आवश्यक छ बालबालिकाहरूलाई तिनीहरूलाई अब कसैले भनसुन नगरिकन हाम्रो सिस्टमबाट चाहिँ यो चाहिँ प्रवाह हुने व्यवस्था चाहिँ यहाँहरूले मिलाउनु हुनेछ। त्यो हाम्रो जिम्मेवारी हो। हामी मन्त्रालय, विभाग लगायत अस्पतालहरूले यो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण पक्ष भनेको यसको दिगोपन पनि हो। अब हामी यसरी अहिले मुलुक के 6वटा राष्ट्रमध्ये नेपाल एउटा परेको छ। केही समयको लागि होला, अहिले 5 वर्ष भन्नुभएको छ। त्यसपछि हामीले यसलाई कसरी सस्टेन गर्ने भन्ने विषयमा पनि हामीले अहिलेदेखि नै सोच विचार गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हामीले त्यो अनुसारको प्लानिङ पनि गर्छौँ। ग्लोबल प्लेटफर्म फर एक्सेस टु चाइल्डहुड क्यान्सर मेडिसिन GPSCM ले 5 वर्षको लागि 35 प्रकारको अत्यावश्यक औषधि उपलब्ध गराउनेछ। संस्थाले बालबालिकाको क्यान्सर उपचारको लागि गुणस्तरीय औषधिहरूको निरन्तर आपूर्ति सुनिश्चित गर्ने र गुणस्तरीय औषधिको छनौटदेखि वितरणसम्मको प्रक्रियामा सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। बालबालिकालाई प्रयोग हुने क्यान्सरको औषधि 2300 भन्दा बढी प्याक नेपाल आइपुगेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले विकासको मोडलमा परिवर्तन गर्न नसक्दा योजनाबद्ध विकास हुन नसकेको टिप्पणी गर्नुभएको छ। बिहिबार काठमाडौँको भिरकुटी मण्डपमा सुरु भएको 10औं नेपाल बिल्डनकन अन्तर्राष्ट्रिय प्रदर्शनीमा मन्त्री दाहालले विकासको मोडेलमा परिवर्तन गर्न नसक्दा योजनाबद्ध विकास हुन नसकेको टिप्पणी गर्नुभएको हो। उहाँले विकास निर्माणका कामहरू अगाडि बढाउनका लागि प्राथमिकता निर्धारण गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले मुलुकलाई समृद्ध बनाउनका लागि स्थानीयको उत्पादन शहरसम्म पुर्याउनका लागि आवश्यक सडक र बाटो निर्माण सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। भारतसँगको नाकामा नेपाली नागरिकको सहज पहुँच भएको उल्लेख गर्दै मन्त्री दाहालले चीनसँगका नाकाबाट सहज आयात र निर्यात गर्ने वातावरण बनाउनु पर्ने बताउनुभयो। हामी दुईटा देशको बीचमा छौँ, दुईटा ठुल्ठुला इकोनोमी भएका देशको बीचमा छौँ। भनेपछि ती देशका सिमानालाई जोड्ने, त्यहाँबाट उत्पादन अथवा हामीलाई चाहिने चिजहरू ल्याउन सक्ने वातावरण बन्ने कसरी सहज ढङ्गले हामी हाम्रो देशमा चाहिँ अरू देशका उत्पादनहरू ल्याउन सक्छौँ। जस्तो चीनसँगको नाकालाई हामीले प्राथमिकता दिन्छौँ। भारतको नाका त अलिक सजिलै छ, र चीनतर्फको नाकालाई खुलाउन अलि अप्ठ्यारो छ। त्यसो हुँदा चीनतर्फको नाका हामी भर्खरै मात्रै टिङ्कर गएँ, म आफै पनि टिङ्कर गएँ, हिल्सा आफै गएँ, त्यस पछाडि किमाथाङका गएँ आफै, लगायतका ठाउँहरू जस्तो तातोपानी अनि लगायतका जुन चीनसँग जोडिएका नाकाहरू छन्, केरुङ नाका भयो, यो नाकाहरू, यी नाकाहरूलाई चाहिँ खोला अथवा ती नाकासँगको एक्सेसलाई बढाउने, जसले गर्दाखेरि चाहिँ कुनै एउटा देशसँग मात्रै निर्भर हुनु नपरोस्।
बिहिबारबाट सुरु भएको प्रदर्शनी फागुन 11 गतेसम्म चल्नेछ। प्रदर्शनीमा विभिन्न देशका 300 भन्दा बढी कम्पनीका 150 बढी स्टल छन्। प्रदर्शनीमा निर्माण सम्बन्धी उद्योग कम्पनी, डिलर तथा सब डिलरहरू र विक्रेताहरूले निर्माण व्यवसायसँग सम्बन्धित उत्पादनहरूको बारेमा जानकारी लिन पाइनेछ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धमा छुट्टै ऐनको व्यवस्था गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री खड्काले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धमा छुट्टै ऐनको व्यवस्था गर्ने प्रतिबद्धता जनाउनु भएको हो। स्वच्छ ऊर्जा रूपान्तरण सम्बन्धी लक्ष्य हासिल गर्न गम्भीर रहेको भन्दै उहाँले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पेश भएको जानकारी दिनुभयो। विधेयकलाई छिट्टै प्रतिनिधि सभाबाट पारित गराई ऐनको रूप दिने कार्य आफ्नो उच्च प्राथमिकतामा रहेको मन्त्री खड्काले उल्लेख गर्नुभयो। विधेयकले नवीकरणीय ऊर्जा दक्षता र ऊर्जा रूपान्तरणको क्षेत्रमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई नयाँ संगठनमा रूपान्तरण गर्न र नयाँ सन्दर्भमा यसको भूमिका सुनिश्चित गर्न ठोस कानूनी आधार स्थापना गर्न थप मद्दत गर्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। हालै स्वीकृत भएको ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2081 नेपालले अगाडि सारेको स्वच्छ ऊर्जा र जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धता र राष्ट्रिय लक्ष्यमा नवीकरणीय ऊर्जा दक्ष र स्वच्छ ऊर्जा रूपान्तरणलाई उच्च प्राथमिकता दिएको मन्त्री खड्काको दावी छ। हालै स्वीकृत भएको ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2081 मा नेपालले अघि सारेका स्वच्छ ऊर्जा र जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धता र राष्ट्रिय लक्ष्यमा नवीकरणीय ऊर्जा दक्ष र स्वच्छ ऊर्जा रूपान्तरणलाई उच्च प्राथमिकता दिएको छ। सन् 2035 सम्ममा जडित क्षमता 28,500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत वार्षिक 1500 युनिट पुर्याउने लक्ष्यसहित स्वीकृति मार्गचित्रमा राष्ट्रिय ग्रिड नपुगेका स्थानहरूमा अफ ग्रिड सौर्य, वायु तथा लघु जलविद्युत मार्फत आगामी 2 वर्षभित्र 100% घरधुरीमा विद्युत पहुँच पुर्याउने लक्ष्य रहेको मन्त्री खड्काले सन् 2035 सम्म जडित क्षमता 28,500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत वार्षिक 1,500 युनिट पुर्याउने लक्ष्य सहित राष्ट्रिय ग्रिड नपुगेको स्थानहरूमा अफ ग्रिड सौर्य, वायु तथा लघु जलविद्युत मार्फत 2 वर्षभित्र 100% घरधुरीमा विद्युत पुर्याउने लक्ष्य लिएको बताउनुभयो। उहाँले सन् 2045 सम्म खोद शून्य उत्सर्जन सम्बन्धी दीर्घकालीन लक्ष्य, दोस्रो राष्ट्रिय निर्धारित योगदान, 16औं योजना लगायतका राष्ट्रिय लक्ष्य एवं अन्तर्राष्ट्रिय प्रतिबद्धतासँग सम्बन्धित रहेको बताउनुभयो। काठमाडौँको पूर्वी भेगमा रहेको शङ्खरापुर नगरपालिका 3 बोजनीमा 400 केपी लप्सफेदी सब स्टेसन आउँदो पुसभित्र सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको छ। तामाकोशी तथा सुनकोशी नदी र तिनीहरूका सहायक खोलाहरूमा निर्माण भएका तथा निर्माण हुने जलविद्युत आयोजनाहरूको बिजुली काठमाडौँ उपत्यकामा ल्याउनु र स्थानीय रूपमा आपूर्तिका लागि ग्यास इन्सुलेटेड सबस्टेसन GIS प्रविधिमा आधारित 400, 220, 220, 132 र 132 11 केभी तहको लप्सफेदी सबस्टेसन निर्माणाधीन छ। स्थानीय समस्याका बावजुद झण्डै 1 वर्ष अघि सुरु भएको सबस्टेसन निर्माण अहिले तीव्र गतिमा भइरहेको छ। झण्डै 172 रोपनी जग्गामा निर्माणाधीन लप्सफेदी सबस्टेसन काठमाडौँ उपत्यकामा बिजुली आपूर्तिका लागि सबैभन्दा ठूलो हब हो। मानव बस्तीमा सबस्टेसन निर्माण गर्न नहुने र यसलाई अरू नै ठाउँमा सार्नुपर्ने माग राख्दै केही स्थानीय बासिन्दाबाट सबस्टेसन निर्माणमा लामो समयदेखि भइरहेको अवरोध हटेपछि सबस्टेसन निर्माण भइरहेको छ। तामाकोशी काठमाडौँ 220-400 केबी प्रसारण लाइन आयोजना अन्तर्गत रामेछापमा रहेको नयाँ खिम्ती सबस्टेसनबाट सिन्धुपाल्चोकको 12 विषय हुँदै काठमाडौँ आउने 400 केबी प्रसारण लाइन लप्सफेदी सबस्टेसनमा जोडिनेछ। प्रसारण लाइन आयोजना अन्तर्गत खिम्ती 12 विषय खण्डमा पर्ने सम्पूर्ण टावरहरू खडा गरिएको छ। झण्डै 3 किलोमिटर मात्र तार तान्न बाँकी छ। तर लप्सफेदी सबस्टेसनबाट काठमाडौँ उपत्यकामा बिजुली आपूर्तिका लागि लप्सफेदी चाँगु नारायण 132 केबी प्रसारण लाइन निर्माणमा भइरहेको अवरोध भने अझै हट्न सकेको छैन। प्रसारण लाइनको मार्गाधिकारका जग्गाधनीले अवरोध गर्दा झण्डै 7 वर्ष अघिदेखि निर्माण
प्रभावित हुँदै आएको छ। यसका कारण प्रसारण लाइन निर्माण नै सुरु हुन सकिरहेको छैन। माउन्टेन समाचार पालो भएको विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतले 2082 साल असार मसान्त फित्र सर्वोच्च अदालतमा 8 वर्ष नागेका मुद्दाको संख्या शून्यमा झार्ने घोषणा गर्नुभएको छ। बिहिबार सर्वोच्च बार एसोसिएसनले 51औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले सर्वोच्च अदालतमा 8 वर्ष नागेका मुद्दाहरू हजारौंको संख्याबाट घटाएर अहिले 78 थान मात्र बाँकी रहेको बताउनुभयो। उहाँले बाँकी 78 थान मुद्दा समेत आउँदो वर्षको असार मसान्तसम्म शून्यमा झार्ने बताउनुभयो। उहाँले 5 वर्ष नागेका मुद्दाहरू समेत 2083 सालसम्म शून्यमा झार्ने लक्ष्य राखिएको बताउनुभयो। उहाँले सर्वोच्चबाट फैसला हुने आदेश र फैसलाहरूमा सशक्त टिप्पणी गर्न समेत कानून व्यवसायीहरूलाई आग्रह गर्नुभयो। 83 सालसम्म चाहिँ के छ भने 5 वर्षलाई जिरोमा ल्याउने भनेको छ। 83 सालको मुद्दा पनि अब हाम्रो 2400 को हाराहारी छ, 5 वर्ष नआएको। त्यसलाई 83 असार मसान्तसम्म शून्यमा ल्याउने भनेको थियो। अदालतको नियन्त्रणमा मुद्दा नरहेसम्म फेरि सुधार गर्न असम्भव, मेरो अनुभव यही भन्दछ। र मैले यो जुडिसियल रिफर्मको कुरा तपाईहरुलाई किन सुनाएँ भने तपाईहरुसँग यो पनि अपेक्षा गर्छु कि हाम्रा आदेश र फैसलाहरूको चाहिँ के छ भने यहाँहरु एकदम शानदार टिप्पणी गर्नुहोस्, सशक्त टिप्पणी गर्नुहोस्, तर आग्रह र पूर्वाग्रह राखेर नगर्नुहोस्। प्रधान न्यायाधीश राउतले कानून व्यवसायीहरूसँग भएको ज्ञान र क्षमता कानून निर्माणको क्षेत्रमा सम्प्रेषण हुन नसकेको बताउनुभयो। उहाँले कानून बनाउँदा कानून व्यवसायी र संसदबीच पर्याप्त छलफल नहुँदा अन्यायपूर्ण र दोषपूर्ण कानून बन्ने गरेको उल्लेख गर्नुभयो। उहाँले कानून व्यवसायी र संसदबीच पर्याप्त छलफल र सहकारी नहुँदा आवश्यकता नपर्ने कानूनहरू समेत बनेको बताउनुभयो। पार्लियामेन्टले कानुन बनाउँछ, यहाँहरूलाई थाहा भयो कि कुराको ल मेकरहरू त्यहाँ टन्नै हुनुहुन्छ। तर यदि त्यो विधेयककै रूपमा बस्दा बस्दै कुनै एउटा विषयवस्तु छ जहाँ कानुन बन्ने हो, त्यो बन्ने कानुन बनेर आइसक्दा, लालमोहर लागेर आइसक्दा, यदि त्यो कानुन दोषपूर्ण भयो भने, यदि त्यो कानुन चाहिँ के छ भनेदेखि अन्यायपूर्ण भयो भने, यदि अनजस्ट भयो, यदि डिफेक्टिभ भयो भने फेरि न्यायको तपाईहरुले भने जस्तो याचना नगर्दा पनि हुन्छ। त्यो कठिन चिज छ। त्यो फेरि कानुन दोषपूर्ण भएपछि न्यायको केही लाग्दैन र विद्वान कानुनीले आर्गुमेन्ट मात्र गर्ने हो। त्यो आर्गुमेन्टले पनि ठिक ठाउँमा लैजान सक्दैन र सधैँ अदालतले चाहिँ के छ भन्दा अल्टर राइट डिक्लेयर गरे पनि हुँदैन। कानून लागू नगर्दै संसद र कानून व्यवसाय बीच व्यापक छलफल गर्ने परम्पराको विकास गर्न जरुरी रहेको प्रधान न्यायाधीश राउतको भनाइ छ। नेपाली बजारमा सुन चाँदीको मूल्य दैनिक जसो नै घटबड भइरहन्छ। अन्तर्राष्ट्रिय बजारमा पनि सुन चाँदीको मूल्य घटबड भइरहन्छ। यसको पनि आफ्नै निश्चित मापदण्ड रहेको छ। नेपालमा सुन र चाँदीको मूल्य कसरी निर्धारण हुन्छ त? चालू आर्थिक वर्षको सुरुवातदेखि नै नेपाली बजारमा सुनको मूल्य बढेर नयाँ रेकर्ड बनाउँदै आएको छ। यो आर्थिक वर्षको तेस्रो सातामै सुनको मूल्य प्रति तोला 1.5 लाख रुपैयाँ नाघ्यो। सुनले 2081 साउन 21 गते प्रति तोला 1,50,000 रुपैयाँ पुगेर नयाँ रेकर्ड राखेको थियो। यद्यपि सामान्यतया मङ्सिर महिनामा विवाहको लगन हुने भएकाले सुनको मूल्य बढ्ने गरेकोमा यस पटक भने मूल्य ह्वात्तै घट्यो। सरकारले सुन आयातमा लगाउँदै आएको भन्सार दर 20% घटाएर 10% झारेकै दिन सुनको मूल्य तोलामै 15,900 रुपैयाँले घटेको थियो, जसले गत मङ्सिर 9 गते छापावाल सुन प्रति तोला 1,67,200 रुपैयाँमा बिक्री भइरहेकोमा त्यसको भोलिपल्ट 10 गते घटेर 1,51,300 रुपैयाँमा सीमित भएको थियो। तर त्यसपछिका दिनमा भने घटबड भइरह्यो। अहिले पुनः नेपाली बजारमा सुनको भाव उच्च बिन्दुमा पुगेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघले फागुन 8 गते छापावाल सुनको भाव प्रति तोला 1,71,000 रुपैयाँ तोक्यो, जुन मूल्य नै नेपाली बजारमा
उच्च हो। यद्यपि यसअघि कार्तिक 15 गते पनि यही रेकर्ड मूल्य कायम भएको थियो। अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य अस्थिरताले नै नेपाली बजारमा पनि सुनको मूल्य थप घट हुने गरेको छ। हाल सुनको मूल्य 10:30 बजे तोक्ने गरिएको छ, तर अब भने AM रेट र PM रेट ल्याउने तयारी भइरहेको छ। अन्तर्राष्ट्रिय बजारको साथै डलर रेटको उतार चढावले पनि सुनको मूल्यलाई तलमाथि पार्ने गर्दछ। नेपाल सुनचाँदी व्यवसायी महासंघ, नेपाल रत्न तथा आभूषण महासंघ, नेपाल हस्तकला महासंघको आपसी समझदारीमा मूल्य निर्धारण समिति गठन भएको छ। उक्त समितिले नेपालमा 10:30 बजेको समयमा अन्तर्राष्ट्रिय बजारमा जति मूल्य चलेको छ त्यसैलाई आधार मानेर मूल्य निर्धारण गर्ने गरेको छ। 10:30 बजेकै मूल्यलाई लिनुको कारण भने सामान्यतया नेपालीहरूको बजार खोल्ने समय 10 बजे भएकाले अन्तर्राष्ट्रिय बजारको सोही समयलाई लिएको बताइएको छ। तर अब भने दिनको 2 समय सुनको मूल्य तोक्ने तयारी हुँदैछ। कतिपयले बिहान 11-12 बजेदेखि रातिसम्म खोल्ने भएकाले दिनमा 2 पटक सुन चाँदीको मूल्य तोक्ने नीति बनाउने तयारी गरिएको हो। छिमेकी मुलुक भारतमा भने अन्तर्राष्ट्रिय बजारको लाइभ मूल्य अनुसार छिनछिनमै तलमाथि भइरहनेलाई आधार मान्ने गरिएको छ। शनिबार अन्तर्राष्ट्रिय बजार खुल्ला हुन्छ। नेपालमा भने शनिबारको मूल्यलाई नै आइतबारसम्म आधार मान्ने गरिएको छ। डलरको मूल्यमा हुने उतार चढावले पनि सुनको मूल्य तलमाथि हुन्छ। डलरको मूल्य र अन्तर्राष्ट्रिय सुनको मूल्यले नै नेपाली बजारमा मुख्य भूमिका खेल्छ। प्रायजसो डलरको मूल्य बढ्दा सुनको मूल्य घट्ने र डलरको मूल्य घट्दा सुनको मूल्य बढ्ने गर्दछ। तर कहिलेकाहीँ भने यो कुराले मेल नखाने र दुवैको मूल्य घट्ने वा दुवैको मूल्य बढ्ने पनि गर्दछ। नेपाली समय अनुसार बिहान 10:30 बजेको अन्तर्राष्ट्रिय बजारको सुनको मूल्यलाई सोही सन्दर्भ मूल्यमा सो दिनका लागि राष्ट्र बैंकले तोकेको विदेशी विनिमय दर अर्थात् डलरको मूल्यले गुणन गरिन्छ। यसरी आएको गुणनफलमा जति आउँछ त्यसमा सरकारले लिने गरेको 10% भन्सार जोडिन्छ। यसपछि सुन वाणिज्य बैंकहरू मार्फत खरिद गर्नुपर्ने भएकाले बैंकले सेवा शुल्क बापत 0.5 रुपैयाँ र सुनचाँदी व्यवसायीले थप 0.5% नाफा राखेर अन्ततः सुनको मूल्य निर्धारण हुने गरेको छ। यसपछि आएको मूल्य सुनचाँदी व्यवसायीहरूको छाता संगठनहरूले आम ग्राहकका लागि तोकेको मूल्य वेबसाइट मार्फत सार्वजनिक गर्ने गरेका छन्। भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजी KIIT मा अध्ययनरत नेपाली विद्यार्थीहरू होस्टेलमा फर्कन थालेका छन्। छात्रावासमा बस्ने नेपाली विद्यार्थी प्रकृति लम्साल मृत भेटिएपछि निकालिएका विद्यार्थीहरू होस्टेल फर्किन थालेका हुन्। साथै मृत भेटिएपछि निष्पक्ष अनुसन्धानको माग गर्दै नेपाली विद्यार्थीहरूले प्रदर्शन गर्दा होस्टेल प्रशासनले सबै नेपाली विद्यार्थीलाई निकालिदिएको थियो। सोमबार, मंगलबार र बुधबार समेत भएको संवादपछि झण्डै 200 जना विद्यार्थी फर्किसकेका छन्। नेपाल फर्किएका विद्यार्थीहरूलाई पनि कलेज प्रशासनले आउने जाने खर्च बेहोर्ने भन्दै फर्किन आह्वान गरेको छ। बेटेक पहिलो वर्षदेखि PhD सम्म KIIT मा 1400 भन्दा धेरै विद्यार्थी अध्ययनरत छन्। घटनाको छानबिनको लागि ओडिसा प्रहरीले 3 सदस्यीय समिति पनि बनाएको छ। यस्तै KIIT ले मृतक प्रकृति लम्सालको स्मरणमा नेपाली विद्यार्थीहरूको लागि विशेष छात्रवृत्ति दिने घोषणा पनि गरेको छ। यसैबीच ओडिसा राज्यका शिक्षा मन्त्री सूर्यवंशी सुराजले KIIT मा अध्ययनरत नेपाली विद्यार्थीको सुरक्षा सुनिश्चितताको प्रतिबद्धता गर्नुभएको छ। उहाँले सुरक्षा निकालेर नेपाली विद्यार्थीको सुरक्षा सुनिश्चितताको लागि 24 घण्टे सहायता कक्ष राखेको जानकारी दिँदै कुनै पनि सहायता आवश्यकता परेमा सहयोग लिन सक्ने जानकारी गराउनु भएको छ। नेपाल उद्योग परिसंघले प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम TVET प्रभावकारी बनाउन सरकार र निजी क्षेत्रको सहकार्यमा जोड दिएको छ। ललितपुरमा आयोजित कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले TVET प्रभावकारी बनाउन सरकार र निजी क्षेत्रको सहकार्यमा जोड दिनुभएको हो। उहाँले प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमका कार्यक्रमहरूलाई सफल बनाउन सबै निजी क्षेत्रहरूलाई सहकार्य गर्न आह्वान समेत गर्नुभयो। उहाँले TVET-लाई सफल बनाई उद्योगको माग अनुसार सिपयुक्त जनशक्ति विकास गर्न सके मात्र नेपालको श्रम बजारलाई प्रतिस्पर्धी बनाउन सकिने तर्क गर्नुभयो।
निजी क्षेत्र नेतृत्वको टिइभिटीको उद्योग परिषदको स्थापना, उद्योगको आवश्यकता अनुसार सिप विकास गर्न रोजगारीका अवसरहरू सिर्जना गर्दै समग्र आर्थिक विकासका योगदान बढाउन महत्त्वपूर्ण छ भन्ने लाग्छ। यस पहललाई प्रभावकारी बनाउन सरकार र निजी क्षेत्रको सक्रिय सहभागिता एवं सहकार्य आवश्यक छ। हामी सम्पूर्ण सरोकारवालाहरू, सरकारी निकाय, निजी क्षेत्र, टिइभिटीमा आबद्ध संस्थाहरूलाई यस पहललाई सफल बनाउन पूर्ण सफल समर्थन, सहकार्य, योगदान गर्न अनुरोध गर्दछु। हाम्रो संयुक्त प्रयासबाट उद्योगको माग अनुसार सिपयुक्त जनशक्ति विकास गरी नेपालको श्रम बजारलाई प्रतिस्पर्धी बनाउन सक्छौँ भन्नेमा हाम्रो विश्वास छ। उहाँले नेपाल उद्योग परिसङ्घले रोजगारदाताहरूको सहयोगमा श्रम बजार सचिवालय निर्माण गरी काम गरिरहेको दावी गर्नुभयो। कार्यक्रममा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अम्बरबहादुर थापाले विद्यालय शिक्षा विधेयकमा विद्यालय शिक्षा व्यावसायिक एवं प्रविधि मैत्री बनाउने प्रयास गरिरहेको बताउनुभयो। उहाँले अब विद्यालय तहका विद्यार्थीहरूले उद्योग क्षेत्रमा प्रवेश गर्ने खालको बनाउनु पर्ने बताउनुभयो। धेरै थरीका शिक्षक भएको कारण व्यावसायिक शिक्षा प्रभावकारी हुन नसकेको भन्दै उहाँले अब अस्थायी, स्थायी र दक्ष गरी 3 शिक्षक मात्र हुनुपर्ने धारणा राख्नुभयो। हरेक तरिकाले राज्यले लगानी बढी गर्न नसक्ने, थोरै लगानीबाट 10,000 दिएर पनि शिक्षक बनाउने, 5,000 दिएर पनि शिक्षक बनाउने, कोही अनुदान बनाउने, कोही थाई बन्ने हो भने फेरि खर्च हुन्छ, अनि कोही राहत भन्ने, यी तरिकाले गएर 19 थरीका टिचर छ। अबका टिचर 3 थरी हुनुपर्छ भन्ने छ मेरो। हाम्रो एउटा थाई हुनुपर्छ, एउटा अस्थायी हुनुपर्छ, एउटा डिग्री विहीन हुनुपर्छ, एउटा डिग्रीको पक्षमा डिग्री भएको हुनुपर्छ। डिग्री विहीन शिक्षक पनि चाहियो। व्यावसायिक तथा प्राविधिक शिक्षा र तालिमलाई संसदबाट निर्मित ऐनमा निर्दिष्ट काम, कर्तव्य र अधिकार सहित निजी क्षेत्रको नेतृत्वमा सरकारसँग सहकार्य गरी सञ्चालन गर्नुपर्नेमा उद्योगी व्यवसायले जोड दिएका छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा एनआईसी एशिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। साताको अन्तिम कारोबार दिन बिहीबार शेयर बजारको परिसूचक नेप्से 3.14 अङ्कले बढेको छ। सो वृद्धिपछि नेप्से परिसूचक 2743 अङ्कमा कायम भएको छ। बजारमा कारोबार रकम घटेको छ। अघिल्लो दिन 10 अर्ब 43 करोडको कारोबार भएकोमा यस दिन 8 अर्ब 62 करोडको भयो। 81 कम्पनीको मूल्य बढ्दा 158 को घट्यो भने 5 को स्थिर रह्यो। यस दिन जीवन बीमामा आकर्षण देखिएको छ। सो सेक्टर 2.42% ले बढ्यो। निर्जीवन बीमा 0.64, अन्य 0.57% ले बढे। घटेका सेक्टरको गिरावट दर 1% भन्दा न्यून रह्यो। बैंकिङ 0.55, विकास बैंक 0.52, फाइनान्स 0.17, होटल तथा पर्यटन 0.31, हाइड्रो पावर 0.75, लगानी 0.37, उत्पादन 0.81, माइक्रो फाइनान्स 0.30% ले घटे। गार्डियन माइक्रो लाइफ इन्स्योरेन्सको मूल्य 10% ले बढ्यो। विन नेपाल लघुवित्तको 9.69, अपर हेवा खोलाको 9.14, लक्ष्मी लघुवित्तको 8.21 तथा उपकार लघुवित्तको 8.1% ले मूल्य बढ्यो। बाराही हाइड्रो पावरको 8.35, भूगोल एनर्जीको 5.78 तथा देवेश्वरी हाइड्रो पावरको 4.12% ले मूल्य घट्यो। कारोबार रकमका आधारमा नेपाल पुनर्बीमा कम्पनी, हिमालयन रेइन्स्योरेन्स, सिएडिबी होल्डिङ्स, एनआरएन इन्फ्रास्ट्रक्चर र नारायणी डेभलपमेन्ट बैंक क्रमशः अगाडि रहे। अब पालो अन्तर्राष्ट्रिय समाचारको। प्यालेस्टिनी लडाकु समूह हमासले गाजामा बन्दी बनाएका 4 जनाको शव इजरायललाई फिर्ता गरेको छ। सन् 2023 को अक्टोबर यता हमासले बन्धकको शव फिर्ता गरेको यो पहिलो पटक हो। हमासले 32 वर्षकी सिरिस विवास र उनका 4 र 9 वर्ष महिने छोरा तथा 83 वर्षका ओदेद सहित 4 जनाको शव बिहीबार इजरायललाई फिर्ता गरेको हो। यी सबैलाई 16 महिना अघि हमासले दक्षिण इजरायलको किबुत्ज निरओज स्थित घरबाट अपहरण गरेको थियो। हमासका सेनाले ओदेद र उनकी पत्नी यो
चेटबराईलाई पनि किबुज नीर ओजबाट अपहरण गरेर लगेको थियो। यो चेबडलाई भने 2023 को अक्टोबर 24मै रिहा भइसकेको बताएको छ। हमासले युनिस खानको दक्षिण शहरमा एउटा मञ्चमा 4वटा कालो कफिन रेड क्रस मार्फत फिर्ता गरेको हो। कफिन गाजाभित्र रहेका इजरायली सेनाको हातमा परेको इजरायली अधिकारीहरूले पुष्टि गरेका छन्। फरेन्सिक जाँचका लागि सबलाई तेल अभिवमा रहेको अबु काबिर इन्स्टिच्युट अफ फरेन्सिक मेडिसिनमा राखिएको छ। यस्तै हमासले शनिबार पूर्व निर्धारित भन्दा दोब्बर अर्थात् 6 जना बन्धक रिहा गर्ने घोषणा गरेको छ। हमासले शनिबार रिहा गर्ने 6 बन्धकमध्ये 2 जना भने 2014 र सन् 2015मा गाजाभित्र प्रवेश गरेपछि हमासले बन्धक बनाएका इजरायली नागरिक रहेको जनाएको छ। अन्य 4 जना भने 2023 को अक्टोबर आक्रमणका क्रममा बन्धक बनाइएका इजरायली नागरिक रहेका छन्। इजरायल सरकारले पनि शनिबार रिहा हुने भनिएका बन्धकको नाम पुष्टि गरेको छ। इजरायलले चलायमान घर, मोबाइल, होम र निर्माण उपकरण गाजाभित्र प्रवेश गर्न दिने सहमति जनाएपछि हमासले निर्धारित भन्दा दोब्बर जीवित बन्धक रिहा र 4 मृत बन्धकको शव हस्तान्तरण गर्न सहमति जनाएको हो। जनवरी 19 देखि गाजा युद्धविराम सुरु भए यता हमासले 6 पटक गरी अहिलेसम्म 19 इजरायली र 5 थाई गरी 24 जना बन्धकलाई रिहा गरिसकेको छ। प्रत्युत्तरमा इजरायलले 1135 जना पेलिस्टाइनी कैदीलाई मुक्त गरेको छ। भारतीय जनता पार्टी भाजपाका विधायक रेखा गुप्ता दिल्लीको 9 मुख्यमन्त्री हुनुभएको छ। गुप्ताले बिहिबार रामलीला मैदानमा मुख्यमन्त्री पदको शपथ लिनुभएको छ। कार्यक्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, अमित शाह लगायत भाजपा शासित राज्यका मुख्यमन्त्री तथा उपमुख्यमन्त्रीहरूको उपस्थिति थियो। गुप्तासँगै 6 जना मन्त्रीहरूले पनि शपथ लिएका छन्। यसमा पूर्व मुख्यमन्त्री अरविन्द केजरीवाललाई हराउने प्रवेश वर्मा, आशिष सूद, मनजिन्दर सिंह सिरसा, रविन्द्र इन्द्राज सिंह, कपिल मिश्रा र पंकज कुमार सिंह सामेल छन्। शालिमार बागबाट विधानसभा जितेकी गुप्ताले शपथ अघि यो निकै ठूलो जिम्मेवारी भएको भन्दै भरोसा देखाउनु भएकोमा प्रधानमन्त्री मोदी र पार्टी हाइकमान्डलाई धन्यवाद दिनुभयो। अरविन्द केजरीवालले बनाएको दिल्लीको मुख्यमन्त्रीको आधिकारिक आवासलाई भाजपाले शेष महलको नाम दिएको थियो। केजरीवालले यो बनाउन करोडौं रुपियाँ खर्च गरेको आरोप भाजपाको छ। भाजपाले यसलाई चुनावी मुद्दा समेत बनाएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई तनासा भन्नुभएको छ। साउदी अरबमा भएको अमेरिका रूस वार्तामा युक्रेनलाई समावेश नगरिएकोमा आपत्ति जनाउँदै प्रतिक्रिया दिएपछि ट्रम्पले जेलेन्स्कीलाई तनासा भन्नुभएको हो। जेलेन्स्कीले प्रतिक्रिया दिँदै अमेरिकी राष्ट्रपति मस्कोको भ्रामक जानकारीको संसारमा बसिरहेको भनेपछि ट्रम्पको टिप्पणी सार्वजनिक भएको हो। फ्लोरिडामा साउदी समर्थनमा आयोजित लगानी सम्मेलनमा ट्रम्पले कमेडियन जेलेन्स्की वास्तवमै एक मात्र कुरामा कुशल देखिएको त्यो भनेको जो बाइडेनलाई सजिलै चलाउन सक्नु हो। जेलेन्स्कीको 5 वर्षीय कार्यकाल 2024 को मे महिनामा मात्र हो, तर रुसले फेब्रुअरी 2022 मा आक्रमण गरेपछि युक्रेनमा सैन्य कानुन लागू छ, जसका कारण चुनाव स्थगित छ। जेलेन्स्कीलाई तानासा भनेपछि युरोपका नेताहरूले भने असन्तुष्टि व्यक्त गरेका छन्। विशेष गरी जर्मन चान्सलर ओलाफ स्कोल्ज राष्ट्रपति जेलेन्स्कीको प्रजातान्त्रिक वैधतालाई अस्वीकार गर्नु गलत भएको भन्दै यसले खतरा निम्त्याउने बताउनुभयो। यस्तै बेलायतका प्रधानमन्त्री सर कियर स्टारमरले युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई फोन गरेर समर्थन रहने आश्वासन दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। डाउनिङ स्ट्रिटका प्रवक्ताले युद्धकालमा चुनाव स्थगित गर्नु पूर्ण रूपमा उचित भन्दै दोस्रो विश्वयुद्धको समयमा बेलायतले पनि चुनाव नगरेको स्मरण गराएका छन्। अब पालो खेल समाचारको। म्यानमार एक खेल अगावै इन्टरनेसनल वुमेन्स च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बिहिबार सम्पन्न खेलमा किर्गिस्तानलाई 5-0 गोल अन्तरले पराजित गर्दै लगातार दोस्रो जित दर्ता गरेर म्यानमार फाइनलमा पुगेको हो। म्यानमारलाई लगातार जित दिलाउन योनवादी र मे हिएत लुले 2-2 तथा शानदार लिनले 1 गोल गरे। सुरुवातदेखि नै खेलमा दबदबा कायम राखेको म्यानमारकी योनले दोस्रो मिनेटमै टोलीलाई अग्रता दिलाइन्। तेस्रो मिनेटमा शानदारले अर्को गोल गरिन्। त्यसको 6 मिनेटपछि नै मेले
गोल गर्दै अग्रता 3-0 मा पुर्याइन्। मध्यान्तर हुन 4 मिनेट बाँकी रहँदा योनको व्यक्तिगत दोस्रो गोलसँगै म्यानमार 4-0 ले अघि रह्यो। मध्यान्तरपछि खेलको 49औं मिनेटमा मेले गोल गरेसँगै म्यानमार 5-0 ले विजयी भयो। यो नतिजासँगै म्यानमारले 2 खेलबाट 6 अङ्क पुर्याएको छ। म्यानमारले यसअघि लेबनानलाई 3-1 ले हराइसकेको छ। पहिलो खेलमा नेपालसँग पराजित किर्गिस्तान भने जित बेहेन छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको। विश्रामपछि स्वागत छ। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। सामुदायिक विद्यालयको शिक्षामा गुणात्मक सुधार नहुँदा निजीतिर अभिभावक र विद्यार्थीको आकर्षण बढ्दो। सामुदायिक शिक्षा सुधारका लागि सरकारको प्राथमिकतामै परेन। प्राप्त ज्ञानलाई इमान्दार भएर देशको हितमा उपयोग गर्न विद्यार्थीसँग प्रधानमन्त्री केपी ओलीको आग्रह। पोखरा विश्वविद्यालयका 7,872 विद्यार्थी दीक्षित। जलविद्युत विधेयकको दफा 17 बाहेकका सबै दफाहरू पूर्वाधार विकास समितिबाट सर्वसम्मत पारित। दफा 17 मा तल्लो तटीय र माथिल्लो तटीय क्षेत्रबारे अझै छलफल गर्नुपर्ने। 4 दशकदेखि रासायनिक मल कारखाना बनाउने चर्चा अझै जारी। बनिसकेका बायोग्यास प्लान्टहरू सुचारू र विस्तार गरेर प्राङ्गारिक मल उत्पादन पर्दैन प्राथमिकतामा। बालबालिकाको क्यान्सर उपचारका लागि 4वटा सरकारी अस्पतालमा निशुल्क औषधि उपलब्ध। नेपालले 5 वर्षका लागि 35 प्रकारका अति आवश्यक औषधि पाउने। प्यालेस्टाइनी लडाकु समूह हमासले गाजामा बन्दी बनाइएका 4 जनाको शव इजरायललाई फिर्ता गर्यो। बन्धकको शव फिर्ता गरेको पहिलो घटना। शनिबार 6 जना रिहा गर्ने। र म्यानमार 1 खेल अगावै इन्टरनेसनल वुमेन्स च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश। किर्गिस्तानलाई 5-0 गोल अन्तरले पराजित गरेर लगातार दोस्रो जित दर्ता। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।